ओके सो अब एबिसी ए को भ्यालु कति रहेछ हामीलाई कति दिइरहेछ 2 2 भनेर दिइरहेछ 2 सरी 2 2 2 भनेर दिइरहेछ ठीक छ त्यसै गरी बी को भ्यालु पनि दिएको छ बी को भ्यालु कति दिइरहेछ क्वेशनले 6 6 भनेर दिइरहेछ हो 6 6 यो लामो चाहिँ लामै हुन्छ काटेन भने बुझेको बुझेन त्यही भएर लामो भयो नि सल्भ गर्नुपर्छ लामो भयो भने फेरि 5 मार्क्समा आउँछ नि फेरि यस्तो क्वेशन फेरि बुझे बुझेन बिगाऱ्यो भने सट्टै 5 मार्क गयो अनि अर्को के रहेछ 5 7 ठीक छ यो तीनवटा पोइन्ट रहेछ है अब चाहिँ हामीले के गर्नु पर्यो अब यो भइसके पछाडी अब हामीले एपी स्क्वायर बीपी स्क्वायर हिजो जुन गरेको थियो सेम त्यस्तै गर्नु पर्यो मैले त्यति ल्याङ्ग्वेजहरु केही लेखिन मैले चाहिँ डाइरेक्ट यहाँ के लेखे भनेदेखि एपी स्क्वायर बीपी स्क्वायर सीपी स्क्वायर तिर अगाडि बढे है यहाँ के भयो एपी फिफ्थ पावर 2 है स्पेस एपी स्क्वायर भयो सो एपी स्क्वायर को भ्यालु चाहिँ कति आउने भयो त एपी स्क्वायर को भ्यालु what will get value of AP square x minus 2 whole square plus y minus 2 whole square हो कति आउने भयो त x minus 2 whole square हो हैन अब यसलाई अब त्यहाँ भ्यालु ठ्याक्क अर्कोसँग काटिने छ भने हामीले काट्न मिल्छ बुझे बुझेन काटिने छैन भने हामीले के गर्नु पर्यो अर्को उपाय के छैन ओपन गर्ने सब्स्टिट्युट गर्ने सल्भ गर्ने त्यही हो अलि लामो चाहिँ लामै हुन्छ त्यो है अब यहाँ कति हुने भयो त x minus 2 x minus 2 को होल स्क्वायर हुन आउँछ ठीक छ अनि प्लस y minus 2 को होल स्क्वायर y minus 2 को होल स्क्वायर हुन्छ है y minus 2 को होल स्क्वायर अब यो केहीसँग काटिन्छ त काटिने कुरै छैन किनभने एउटा 6 6 रहेछ एउटा 5 7 रहेछ काटिने चान्सै छैन हो हैन भने अब के गर्नु पर्यो अब चाहिँ यसलाई सल्भ गर्नु पर्यो है त्यसैगरी बीपी स्क्वायरले पनि के गर्नु पर्यो सल्भ गर्नु पर्यो भने मतलब फर्मुला ओपन गर्नु पर्यो अनि इक्वलाइज गर्नु पर्यो इक्वलाइज गर्दाखेरि के देख्छ तिमीहरुले x स्क्वायर काटिन्छ y स्क्वायर काटिन्छ हो हैन xy फर्मेटको इक्वेसन आउँछ एउटा है अनि फेरि अर्को दुईटा सल्भ गर्ने फेरि xy फर्मेटको आउँछ अनि त्यो दुईटाले के गर्ने हो सब्स्टिट्युट गर्दिने त्यो दुईटाले के गर्दिने हो सब्स्टिट्युट गर्यो भने यु विल गेट भ्यालुज है अब म अलि हिन्ट यहाँ दिइहालौं एकछिन अब यहाँ चाहिँ के गर्ने तिमीहरुले अब यो फर्मुला लेख्ने भनेको व्हाट विल बी द फर्मुला आफ्टर ओपनिङ दिस के हुन्छ त फर्मुला एनीबडी के हुन्छ फर्मुला ल भन त के हुन्छ x स्क्वायर minus 4x अनि प्लस 4 अनि प्लस y स्क्वायर अनि माइनस 4y हो हैन 4y अनि त्यसपछि प्लस 4 यो भनेको एउटा के भयो इक्वेसन फर्स्ट भयो इक्वेसन फर्स्ट सपोज गरौँ ठीक छ त्यसैगरी अब चाहिँ अर्को आउँछ इक्वेसन सेकेन्ड बीपी स्क्वायर बाट आउँछ मैले पुरै कपी गर्दिए त्यही लेख्न सजिलो हुन्छ भनेर कपी पेस्ट है अब फेरि हामी के भयो बीपी स्क्वायर केमा गयो बीपी स्क्वायर को के हुन्छ एनीबडी क्यान से के हुन्छ बीपी स्क्वायर को 6 6 रहेछ हो हैन कति हुन्छ x माइनस कति हुने भयो 6 हुने भयो x minus 6 अनि y minus 6 होल स्क्वायर ठीक छ अब तल होल स्क्वायर ओपन गर्दाखेरि कति हुने भयो 6 2 जा 12 हुने भयो हैन अनि यहाँ पनि कति हुने भयो 6 2 जा 12 हुने भयो अनि 4 र अरु कति छ 4 को ठाउँमा कति हुने भयो 36 हुने भयो अब यहाँ पनि 4 को ठाउँमा कति हुने भयो 36 हुने भयो हो हैन 36 कति हुन्छ 72 त्यही भएर 70 अब माथि नि हामी 4 को ठाउँमा डाइरेक्ट मैले 8 लेखिदिन्छु यो प्लस भयो लास्टमा चाहिँ कति बस्नु भयो 8 हुने भयो है 8 हुने भयो अब त्यसैगरी यहाँ चाहिँ 36 कति हुने भयो 3 3 6 1 7 72 हुने भयो हो हैन
अनि मैले यहाँ डाइरेक्ट लेखिदिन्छु 36 को ठाउँमा यहाँ चाहिँ डाइरेक्ट हामीले कति पायौँ एड गर्यो भने 72 आउँछ अनि यो 36 मैले क्यान्सल गरिदिएँ है। त्यसै गरी फेरि म अब अर्को इक्वेसन बनाउँछु। यो इक्वेसन कुन भयो इक्वेसन सेकेन्ड कुन भयो सेकेन्ड ठीक छ गेटिङ मी ल त्यसै गरी अब चाहिँ अर्को इक्वेसन यसको साइज अलि बढाइदिउँ साइज बढाइदियो भने अलि देखिन्छ ल तो यो इक्वेसन के भयो सेकेन्ड भयो हो। अब इक्वेसन सेकेन्ड भइसके पछाडि अब हामीले के गर्छौँ इक्वेसन थर्ड निकाल्छौँ। इक्वेसन थर्ड भनेको कस्तो हो फेरि मैले यसलाई प्रिन्ट गरेर के भन्छ पेस्ट गर्छु कन्ट्रोल भी भयो है। अब एपीए स्क्वायर को ठाउँमा के भयो सीपीए स्क्वायर के हुने भयो त सीपीए स्क्वायर हुने भयो ठीक छ सीपीए स्क्वायर अनि यहाँ चाहिँ कति हुने हो x - 5 को होल स्क्वायर हो के x - 5 को होल स्क्वायर यता चाहिँ y - 7 को होल स्क्वायर भयो ठीक छ। अब x स्क्वायर जस्तो अब त्यस्तै हुने भयो 5 टु जा 10 हुने भयो यहाँ हो के 10 हुने भयो त्यस पछाडि यता चाहिँ 5 5 जा 25 हुने भयो यहाँ चाहिँ कति हुने भयो 7 टु जा 14 हुने भयो हो के एन्ड यता चाहिँ कति हुने भयो 49 हुने भयो ठीक छ। ल अब यसलाई चाहिँ इक्वेसन हामी कति भन्छौँ त इक्वेसन थर्ड भन्छौँ हो के अब यसमा पनि 25 र 49 जोड्ने भने कति हुन्छ 54 20 64 हुन्छ 74 हुन्छ हो 74 भयो ठीक छ यो काट्यो 25 हो। अब हामीले कतिवटा इक्वेसन निकाल्यो तीनवटा इक्वेसन निकाल्यो। अब यो तीनवटा इक्वेसन मध्ये कुनै पनि इक्वेसन काट्न मिल्छ त मिल्दैन नि हामीले काट्न सक्छौँ त सक्दैन सकेन भने अब के गर्नु पर्यो दुईटालाई इक्वलाइज गर्नु पर्यो कुनै दुईटालाई इक्वलाइज गर्ने है जुन आफूलाई सजिलो लाग्छ त्यसलाई इक्वलाइज गर्दा भयो है। अब दुईटालाई हामीले इक्वलाइज गर्यौँ सपोज इक्वेसन फर्स्ट र सेकेन्ड हामीले इक्वलाइज गर्यौँ सेकेन्ड र फर्स्ट र सेकेन्ड इक्वलाइज गर्यो भने हामीले के देख्छौँ त्यहाँनिर एक्स स्क्वायर वाई स्क्वायरहरू जम्मै काटिन्छ है। मैले अब लेख्छु यहाँ तल अब मैले यो स्टेप देखाइदिन्छु त्यसपछि तिम्रो आफै गर्ने हो जम्मै है इक्वलाइजिङ इक्वेसन सेकेन्ड फर्स्ट एन्ड सेकेन्ड इक्वेसन फर्स्ट एन्ड इक्वेसन सेकेन्ड इक्वलाइज गर्दा त कति हुँदो रहेछ इक्वलाइज गर्यो भने कति आउने भयो यो आउने भयो के दिस गेटिङ मी अल अफ यु क्लास 9 yes sir सो अब यो आउने भयो इक्वेसन सेकेन्ड चाहिँ कति आउने भयो यो आउने क्वेसन फेरि 5 मार्क्स को क्वेसन हो के किनभने यसमा डेरिभेसनहरु धेरै हुन्छ डेरिभेसन धेरै हुने बित्तिकै 5 मार्क्समा जान्छ क्वेसन है ओके ल यसले अलि यता सार्दिनु चाहिँ ओके ल अब हेर त यहाँ चाहिँ के काटिन्छ त यसमा एनीथिङ इट इज क्यान्सलिङ हियर and y square x स्क्वायर काटिरहेछ हो अर्को के काटिरहेछ y स्क्वायर काटिरहेछ हो के न अनि के फर्मेटमा आयो त अब कुन फर्मेटमा आयो त यो कुन फर्मेटमा आयो अहिले अब यो भनेको तिम्रो कुन फर्मेटमा आयो x स्क्वायर y स्क्वायरहरु जम्मै काट्यो सो अब के आयो xy फर्मेटमा आयो के न अब xy फर्मेटमा आयो के आयो त xy फर्मेटमा उताबाट 12x आइरहेछ यताबाट 4x आछ हो कति हुने भयो 12 र 4 कति हुन्छ -6 8x भयो प्लस माइनस छ नि त उल्टो हुन्छ साइन हो अनि y को हेर त y को के रहेछ 12y र 4y कति हुने भयो -8 कति भयो y पनि यता आउँछ हो के न यता आउँदाखेरि के भयो प्लस भएर आउँछ त्यही भएर के भयो +8y नै हुन्छ +8y भयो ठीक छ। अब उताबाट 72 छ यताबाट 8 छ हो अब 72 यता आउँदाखेरि कति हुने भयो 72 - 8 कति हुन्छ 64 हो -64 इक्वल टु कति हुने भयो त 0 हुने भयो ठीक छ।
अब यसमा चाहिँ हामीले के गर्छौं केही कमन हुन्छ कमन हुँदो रहेछ 8 कमन हुँदो रहेछ हो भने 8 कमन लिदिने 8 कमन लियो कति भयो x plus y minus 8 equal to 0 हुने भयो अब हामीले सरल सजिलो लेख्न सक्छौं सजिलै के लेख्न सक्छौं त x plus y minus 8 equal to 0 x plus y minus 8 equal to 0 ठीक छ अब यसलाई इक्वेसन के भन्ने इक्वेसन हामी थर्ड सम्म निकालिसकेका छौं यसलाई कुन इक्वेसन भन्ने अब इक्वेसन 4 गेटिङ मी Yes, sir. इक्वेसन 4 भयो अब इक्वेसन 4 भइसकेपछि अब हामी फेरि चाहिँ कुनै दुईटा यसलाई सल्भ गर्ने कुनै दुईटालाई सल्भ गर्ने है सेकेन्ड थर्ड सल्भ गर्दा नि भयो अब सेकेन्ड थर्ड सल्भ गर्यो भने म सेकेन्ड र थर्ड को फास्ट लेखिदिन्छु है सेकेन्ड र थर्ड सल्भ गर्ने हो भने अगेन लेखौं सेकेन्ड र थर्ड सल्भ गर्ने भने के हुन्छ मैले त्यहाँ नलेखिकन डाइरेक्ट मैले यहाँ लेख्छु सल्भिङ इक्वलाइजिङ यसैले कपी गर्दिम न इक्वलाइजिङ इक्वेसन अब हामीले फर्स्ट सेकेन्ड गरिसक्यौ अब चाहिँ हामी के गरिरहेका छौं सेकेन्ड र थर्ड गरिरहेका छौं हैन सेकेन्ड र थर्ड गरिरहेका छौं ठीक छ थर्ड गर्यो ल सेकेन्ड र थर्ड गर्यो भने के हुन्छ ल भन यो आउने भयो हैन सेम यस्तै कन्सेप्ट आउँछ यहाँ पनि कन्ट्रोल सी गरौँ पेस्ट गर्दिम इक्वल टु गर्दिम यसलाई पनि कन्ट्रोल सी गरौँ पेस्ट गर्दिम ल सो अब यहाँ पनि के काटिन्छ के काटिदो रहेछ त हेर त के काटिन्छ x स्क्वायर काटिन्छ अरु के काटिन्छ y स्क्वायर काटिन्छ ल यति भइसकेपछि अब के हुन्छ यति भइसकेपछि फेरि हामी के गर्छौं यसलाई सिम्पल फर्ममा राख्छौं हैन सिम्पल फर्ममा राख्छौं सिम्पल फर्ममा राख्नु भनेको अब कति हुने भयो त ल x को लागि ल्याउ त कति हुन्छ यता 12x छ उता 10x छ हैन जता पोजिटिभ हुन्छ त्यतातिर लाने भने मतलब लेफ्ट साइड तिर सरी राइट साइडमा लाने राइट साइडमा लाँदाखेरि के हुन्छ 10 र 12 कति हुने भयो 2x हुने भयो ठीक छ 2x हुने भयो त्यसपछि y कति हुने भयो 14 र 12 कति भयो 2x 12 कति हुने भयो क्लास 9 फेरि सेलायो क्लास 9 कति हुने भयो माइनस हुन्छ कि प्लस माइनस होला नि राइट साइड तिर गइरहेछ हामी हो राइट साइडमा गइरहेछ राइट साइडमा x पोजिटिभ हुन्छ नि त यसलाई 12 लाई यता लाँदाखेरि पोजिटिभ भयो नि त अनि 74 र 72 कति हुने भयो 0 भयो अब यहाँ केही कमन छ के छ कमन क्लास 9 फेरि सेलायो यिनीहरु व्हाट ह्यापन 2 कमन भयो इक्वल टु 0 भयो ओके न सो हामीले यहाँबाट के हजुर अनि 10x लाई लेफ्ट पट्टि लाँदाखेरि पोजिटिभ हुन्छ अनि -2 हुन्छ नि त 2x कुन x लाई यसलाई यस यसलाई त लग्यो भने यसलाई लग्दाखेरि यो पोजिटिभ होइन यता आउँदा यसलाई तिमीले यता सार्यो भने यहाँ पोजिटिभ भइदिन्छ नि त हैन र अनि पोजिटिभ हुँदाखेरि यो प्लस राख्यो हामीले है अब यो सानो छ सानो भएको कारणले यसको साइन बस्यो ठीक छ अब यो पनि सानो छ त्यही भएर यसको साइन बस्यो बुझेन Understood. So what will get here x minus y plus 1 equal to कति हुने भयो त 0 भयो अब हामीले इक्वेसन 4 निकाल्यौ इक्वेसन 5 अब इक्वेसन 4 र 5 सल्भ गर्यो भने xy को भ्यालु आउँछ कि आउँदैन क्लास 9 एकचोटी तिमीहरु सल्भ गर त हेर त कति आउँदो रहेछ xy को भ्यालु once all of you try this मैले यहाँबाट छोड्दिए इक्वेसन 4 र 5 सल्भ गर त सबैजना अहिले all of you solve once मैले चाहिँ डाइरेक्ट भ्यालु लेखिदिन्छु तिमीहरु सल्भ गर त हेर त कति हुँदो रहेछ के गर्ने एडिसन गर्ने कि सबट्र्याक्सन के गर्ने हो एडिसन
भेरी गुड एडिसन गऱ्यो भने के हुँदो रहेछ y क्यान्सल हुँदो रहेछ हो के न हो ल गेटिङ है तिमीहरूले पोइन्टको भ्यालु निकाल्यो भने कुनै पनि कोअर्डिनेट निकाल्यो भने डेसिमलमा लेख्नुपर्छ अन्डरस्टुड Yes, sir. Yes, sir. Sir, अलि माथि देखाउनु न माथि भनेको यो अगाडिको भयो सर ओके ल त यसरी हाम्रो पोइन्ट चाहिँ के भयो त हाम्रो सेन्टर चाहिँ कति हुने भयो सेन्टर चाहिँ 3.5 4.5 हुने भयो अन्डरस्टुड यसरी चाहिँ हामीले अरु क्वेशनहरु पनि गर्न सक्छौं अरु क्वेशन भनेको जुन तलको बी नम्बर सी नम्बरहरु जुन दिइरहेछ त्यो पनि हामी यसरी नै गर्छौं गेटिङ मी Yes, sir. यसरी हामीले अरु पनि त्यही अनुसार गर्छौं ओके सो अब कति आयो सो दिस इज योर सेन्टर दिस विल बी योर सेन्टर सेन्टर भनेको सर्कम सेन्टर हुने भयो ओके ट्रायंगल को लागि सर्कम सेन्टर भनेको सेम तीनटै भर्टेक्सबाट सेम डिस्टेन्समा पर्ने पोइन्ट भयो है अब सर्कम सेन्टरको लागि हेर्ने भने म एकचोटी यहाँ नेटमा पनि यसो सर्च गरेर देखाइदिन्छु के रहेछ त सर्कम सेन्टर है यहाँबाट देखाइदिन्छु All of you can see the screen, no? Yes, sir. Question ले के भनेछ find out the circumcenter of a triangle हैन yes ल त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ म त्यहाँ देखाइदिन्छु अलिकता अनि त्यसपछि अलि कन्सेप्ट क्लियर हुन्छ खास भन्ने के हो त सेम डिस्टेन्स सबै पोइन्टबाट सेम डिस्टेन्स है circumcenter of a triangle हैन ल circumcenter of a triangle ल हेर यस्तो हुँदो रहेछ ल इमेजमा देखाइदिन्छु एउटा इन सेन्टर हुन्छ एउटा आउट सेन्टर हुन्छ यसमा चाहिँ ठ्याक्क बीचमा पर्दो रहेछ है ठ्याक्क बीचमा पर्ने के भनेर छ यो सर्कम सेन्टर Circumcenter is the point of concurrency of a three perpendicular bisector of a triangle है यो तीनटैको बाइसेक्टर पोइन्ट भनेको तीनटै पोइन्टहरु जहाँ मिट गर्छ त्यसैले सर्कमसेन्टर भन्दो रहेछ हामीले चाहिँ केबाट निकाल्यो भर्टेक्सबाट निकाल्यो यसमा चाहिँ मिड पोइन्टबाट निकाल्ने रहेछ यसको चाहिँ है भर्टेक्सबाट निकाले इन सेन्टर सर्कमसेन्टर त्यसरी नै आउँछ लिटर अरु चाहिँ कहाँ देखाछ अरु हेरौँ ल सर्कमसेन्टर भनेको यस्तो पोइन्ट जहाँबाट चाहिँ सर्कल चाहिँ त्यो भर्टेक्स छोएर सर्कल ड्रो हुन्छ त्यसैले सर्कमसेन्टर भन्छ एकचोटी फेरि भनिदिन्छु यहाँबाट है हो एउटा इन सेन्टर भयो इन सेन्टर भनेको के हो अल अफ यु क्यान सी दिस इन सेन्टर देखाछ
इन सेन्टर नि सोध्न सक्छ कहिलेकाहीँ। इन सेन्टर भनेको कस्तो हुँदो रहेछ हेर त। इन सेन्टर भनेको सर्कल भित्र चाहिँ सर्कल ट्रायंगल भित्र चाहिँ सर्कल बनाउने। गेटिङ मी? Yes, sir. ट्रायंगल को भित्र सर्कल बनाउँदाखेरि जुन सेन्टर फर्म हुन्छ त्यसलाई इन सेन्टर भन्छ। त्यसलाई के भनिन्छ? इन सेन्टर है, इन सेन्टर। त्यसरी चाहिँ इन सेन्टर भनेको ट्रायंगल भित्र बनाउने सर्कललाई इन सेन्टर भन्छ है। भने अर्को चाहिँ हामीले अहिले चाहिँ के पढ्यो? सर्कम सेन्टर पढ्यो। सर्कम सेन्टर भनेको के हो? सर्कम सेन्टर भनेको ठ्याक्क ट्रायंगल भन्दा बाहिर ट्रायंगलको तीनवटै भर्टेक्स छोएर जाने सर्कललाई सर्कम सर्कल भन्छ। तीनवटै भर्टेक्स छोएर जाने सर्कल है, तीनवटै भर्टेक्स छोएर जाने सर्कललाई चाहिँ सर्कम सर्कल भन्छ। त्यसको सेन्टरलाई चाहिँ सर्कम सेन्टर भन्छ। त्यसको सेन्टरलाई हामीले के भन्छौँ? सर्कम सेन्टर भन्छौँ। यसरी तीनवटै भर्टेक्स छोएर जाने सर्कल सर्कल हो। त्यसलाई चाहिँ यस्तो है, तीनवटै भर्टेक्स छोएर जाने सर्कललाई के भनिन्छ? सर्कम सेन्टर भन्ने भयो। अन्डरस्टुड? बुझाछ? Yes, sir. है, अहिले जुन हामीले डिस्कस गर्यौं त्यो चाहिँ केसँग रिलेटेड डिस्कस गर्यौं? अहिले हामीले डिस्कस गरेको कुरा चाहिँ डिस्टेन्ससँग रिलेटेड गर्यौं हो। अब यहाँ चाहिँ मिड पोइन्टबाट पनि भनेको छ, कुनै ट्रायंगलको मिड पोइन्टबाट जाँदो रहेछ है। भित्रको ट्रायंगललाई इन सर्कल, बाहिरको ट्रायंगललाई सर्कल भन्दो रहेछ। भने अब हामीले चाहिँ डिस्कस गरेको कुरा चाहिँ केबाट गर्यौं? डिस्टेन्सबाट गर्यौं। यसको मिड पोइन्टबाट जाने, जस्तै अब एउटा यही प्रब्लमले चाहिँ मिड पोइन्टबाट हेर्ने भने अब आउने यो लङ क्वेसन भएर अलिकता यसलाई अलि एकचोटि अर्को मेथड भनेको मिड पोइन्टबाट, यो चाहिँ डिस्टेन्सबाट हामीले निकाल्यौं। यो तीनवटै भर्टेक्सबाट इक्वल डिस्टेन्समा पर्ने पोइन्ट निकाल्यो अहिले, हो हैन? गेटिङ मी? अहिले हामीले के निकाल्यौं? व्हाट वी हैव फाइन्ड आउट? We have find out the point which is at a equidistance from all vertices. हो गएन? Yes, sir. अब हामी के निकालिरहेका छौं? अब यस्तो पोइन्ट निकालिरहेका छौं जुन चाहिँ के हुन्छ? यो ठ्याक्क यो तीनटै यो ठ्याक्क ट्रायंगलको बिचतिर पर्छ अनि त्यसले चाहिँ के फर्म गर्न सक्छ? त्यहाँबाट के फर्म हुन सक्छ? सर्कल फर्म हुन सक्छ। अब त्यसको एउटा फिगर कोर्दिम यहाँ। अलि भएन। बुझ्यो? सो दिस इज योर व्हाट? यस्तोलाई के भन्छ? सर्कम सर्कल हुने भयो है। अनि सेन्टर भनेको के हो? सेन्टर भनेको ठ्याक्क बिचतिर, यसको जुन बिचतिर जुन पोइन्ट पर्छ यसैलाई चाहिँ के भन्छ? सेन्टर हुने भयो है। त्यहाँ कन्सेप्ट अनुसार के भनेको छ? बाइ युजिङ मिड पोइन्ट पनि भनेको छ। मिड पोइन्ट पनि एकचोटि मिड पोइन्टबाट तीनटै साइडको मिड पोइन्ट निकाल्ने अनि परपेन्डिकुलर निकाल्ने। तीनटै साइडको के निकाल्ने? मिड पोइन्ट निकालेर परपेन्डिकुलर निकालेर पनि जान सकिन्छ। त्यहाँ त्यो भनेको ठ्याक्क बिचको पोइन्ट आउँछ, यहाँको पोइन्ट आउने भयो। यहाँ लेख्दो रहेनछ। ल यो बिचको पोइन्ट निकाल्ने हो है। अब यसको लागि अब हाम्रो के पोइन्ट छ? एनीबडी क्यान से? यहाँ भन त के पोइन्ट रहेछ हामीसँग? ए भने पोइन्ट कति रहेछ? 2 भने 2 आयो है, 2 आयो। बी भने कति रहेछ? बी भने कति रहेछ? व्हाट इज बी पोइन्ट? सरी 8 नम्बरको भन्नुभयो हो? ए नम्बरको 8 को ए 66 है। अनि सी के कति रहेछ? 57 है, 57। यो ठ्याक्क मिड पोइन्टबाट निकाल्यो भने एक्ज्याक्ट आउने भयो। यहाँबाट ठ्याक्क एक्ज्याक्ट देखाउँछ। त्यही सर्कम सेन्टर भनेको जुन अघि हामीले डेफिनेसनमा हेरेको थियौं नि, यो ठ्याक्क मिड पोइन्टबाट जाने हो भने एकैचोटि चाहिँ हामीले के गर्न सक्छौं त? त्यहाँ चाहिँ पोइन्ट निकाल्न सक्छौं। त्यो भने हो बस सर्कम सेन्टर।
त्यही भनेको थियो होइन त्यही भएर मिड पोइन्टबाट इनसाइड एन्ड आउटसाइड द ट्रायङ्गल अफ अ ट्रायङ्गल बाहिरको ट्रायङ्गल लिने भयो बाहिरको ट्रायङ्गल लिने भयो ल सर मेरो हजुर। पिटीको पेपर चेक भएन नि त कसको मेरो रियाना भइसकेको छ तिम्रो त छैन नि त सर चेक भएर आएन नि त के हो त्यही पेपर आएछ त्यही आहा सर चेक भएन सर मेरो नि मेरो नि एक दुईजना म अहिले देखाइदिन्छु पेपर देखाइदिन्छु त्यहाँ अब अपलोड नभएर होला त्यहाँ आउँछ आउनु पर्ने हो त्यो है सबैको चेक भइसकेको छ नि 3-4 जनाको बाँकी मेरो नि आइरहेछ 3-4 जनाको बाँकी छ 3-4 जना भनेको को हो भनेदेखि त्यो लास्टको लास्ट 16 नम्बर राइट छ तर तपाईले रङ दिनुभयो हजुर मेरो 16 नम्बर राइट छ तर तपाईले रङ दिनुभयो के 16 नम्बरमा के छ क्वेशन खै त्यो एकछिन पर्खिन है सर मेरो नि चेक भएन 3-4 जना मात्रै बाँकी छ अरु जम्मै म यहाँ देखाइदिन्छु त्यो 2a.b